Pokhara To Syangja. Welcome to Balupad. और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक। वेलकम टू माय ब्लॉग। हो बजुर सन्चै हुनुहुन्छ होला। आज चाहिँ म यहाँ कफी दाइकोमा कफी खाएर फर्किँदैछु। अनि कपिल दाइ ओके दाइ अलराइट, हामी चाहिँ काम गरेर अब रेनको लाउँदै हुन्छ दाइ। म चाहिँ अलरेडी वाटर प्रुफ ज्याकेटमा छु। हामी चाहिँ अहिले पोखरामा छौँ। हामी दमोली टु पोखराको ब्लग चाहिँ मैले पहिल्यै हालिसकेको छु, हजुरहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ बाटो कुन बाटो आएको हो भन्ने। त्यही बाटो आएको हो। एउटै ब्लग डबल ट्रिबल हाल्दा चाहिँ अलिकति नराम्रो हुन्छ भनेर चाहिँ मैले चाहिँ त्यो ब्लग चाहिँ गरेन, डाइरेक्ट पोखराबाट पोखरा टु स्याङ्जा लेक साइड भ्यू। पानी परेर धोस्तै छ। हजुर लेक साइडमा छ मैले चाहिँ पानी परेर त्यस्तै भएको छ। त्यही पनि मैले भ्लग गर्दैछु। बाटो सफा माटो छैन, तर आनन्दै मजा आउँछ है, छिट्टै मजा आउँछ दाइ होइन। त्यो बाटो एकदम सफा छ, त्यही भन्नुहुन्छ के भन्नुहुन्छ। यो बाटो सिधा गयो चस्मा ल्याउन, चस्मा सनसाइड निस्किने बाटो हो यो। वे टु स्याङ्जा, स्याङ्जा कलेज, स्याङ्जा जाने बाटोमा हामी जाँदा जाँदा चाहिँ पानी परेर चाहिँ अलिकति मौसमको गडबडीले गर्दा हामी चाहिँ यो दुईवटा मूर्ति भएको ठाउँ के चोक भन्छ दाइ यसलाई, त्यो के भन्छ यसलाई, बिरौटा, बिरौटाबाट चाहिँ सिधा अगाडिबाट चाहिँ हामी स्याङ्जातर्फ अगाडि बढ्दैछौँ। हाम्रो डेस्टिनेसन चाहिँ स्याङ्जासम्म। के बाटोहरू हेर्न सक्नुहुनेछ, पानी परेर यस्तो छ बाटो, अहिले पनि पानीको थपा हानिरहेको छ। हामी चाहिँ वे टु स्याङ्जा भाइ, भाइ चाहिँ हाम्रो पानीले चाहिँ अलिकति भिजाएको अवस्था छ हामीलाई। यो पानीले गर्दा चाहिँ मैले अलिअलि केही कुराहरू चाहिँ भन्न गाह्रो भएको थियो। वा सुके उसु लागेछ, कुहिरो कुहिरो बाटो छ, क्लासिकल टाइपको बाटो। हामी दाजुभाइ चाहिँ सर हिँड्दैछौँ। हेलो वाउ, पानी परेर चाहिँ यो सब बाटो भोलि हुस्रो छ। गर्मीको बेलामा यस्तो हुस्रो आउनु बाटो चाहिँ घुमाउने
तै बाग सक्ता हुँदैन ह बाग सक्ता हुँदैन बाग हैन ह आउन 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 स्कुल बस लगे अ स्याङ्जाको बाटोमा हामी सर र दुईजना दाजुभाइ राइडमा रमाइलो छ बाटो मौसमले पनि हामीलाई साथ दिँदै मौसमसँग क्रमबद्ध अगाडि बढ्दैछौँ हामी बाटो चाहिँ जो शान्त छ अनि पानी परेर चाहिँ स्लो पिलो कुवा पुलो केही छैन यहाँ तर हुस्रोहरू लागिरहेको छ हरियो डाँडा काँडाको दृश्य हेर्दै हामी सर र यो स्याङ्जातिर जाँदैछौँ अनि बाटो एकदम राम्रो सफा छ होइन हरियो हरियो पन नेपालको धन ब्युटिफुल प्लेस वाट अ ब्युटिफुल प्लेस लेट्स कम इन पोखराको गाउँहरू अनि यस्तो राम्रो टिपो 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 म चाहिँ पछाडि चाहिँ राइडको मजा लिँदैछु पानी पनि अलिअलि परिरहेको छ यतातिर हजुर फेरि पानी पर्न लागेको छ पानी पर्ने रोकिने त हुँदो रहेछ होइन यतातिर चाहिँ मौसमै यस्तो छ धन्न रेनकोट चाहिँ हाले हामीले यो बाटो चाहिँ तपाईँहरू बुटोल भैरवा पाल्पा यो बाटो पनि यो बाटोबाट पनि जान सक्नुहुन्छ बाटो चाहिँ पुरै एकदम हुन्छ नि पिस शान्त चरा उडिरहेको छ माथि बाटो चाहिँ हरियो भयो क्या तर यो चाहिँ स्काई स्काईको मुनिबाट हामी सिधा तल बाटो राम्रो सफा ओह्रालो झर्दैछौँ हामी काश मैले अझै तपाईँलाई एक्सप्लेन गर्न पाएँ खुसी लाग्थ्यो मलाई तर के भन्ने शब्दै शब्दविहीन छु म यो बाटोमा कुहिरो हुस्रोले पुरै डाँडै ढाकेको छ के पुल हो या थाहै भएन खोला सुकेको छ यता अनि हामी चाहिँ यस्तो सर र बाटो चाहिँ घुमाउने धेरै घुमाउने खालको बाटो छ यता गाई बस्तुहरू बोटमा चढ्ने गर्मीको बेलामा पनि मलाई जाडोको फिल भइरहेको छ भिडै नभएको रहेछ भिडै नभएको रहेछ म त्यतिकै पारोबाट त भएको भएछ तर मैले भर्खरै त्यत्रो बोलेको त कामै लागेन यस्तो बवाल छ यहाँनिर त्यहाँ बवाल रमाइलो यहाँ स्याङ्जा जाने बाटोमा चाहिँ एकदम राम्रो हुन्छ नि एकदम पिस ठाउँमा चाहिँ हामी एकछिन आराम गरेर चाहिँ अब हामी जाँदैछौँ अनि सन्तोष दाईलाई चाहिँ यस्तो देखेछ हामी वे टु स्याङ्जा वाओ यहाँबाट चाहिँ हाम्रो स्याङ्जा जिल्ला वेलकम टु यो के हो स्याङ्जा जिल्ला सुरु भयो भन्ने जानकारी पाएको छु मैले चाहिँ बेस रमाइलो छ फेरि एकछिन पानी पऱ्यो दाई यसरी दाइ र म चाहिँ भिज्दै रुच्दै अगाडि बढ्दैछौँ हामी पानी पर्ने रोकिन त भइरहेको छ तर केही छैन बेस रमाइलो भइरहेको छ हिजो पनि
Here is also a dog. Welcome to Syangja Bazar. I am here at Syangja Bazar.